राष्ट्रिय आदिवासी जनजाति महिला मञ्च आदिवासी जनजाति महिलाहरूको संस्था हो। यस मञ्चले लोपोन्मुख अति सीमान्तकृत तथा सुविधाबाट वञ्चित आदिवासी महिलाका सवालमा काम गर्दै आएको छ। हाम्रो समुदायमा सामाजिक, आर्थिक, प्रशासनिक तथा राजनीतिक क्षेत्रमा आफ्नै प्रयास र बलबुतोको भरमा सफलताको सिँढी उक्लँदै गरेका र विभिन्न क्षेत्रमा योगदान दिएका व्यक्तित्वहरू रहेका छन्। उनीहरूमध्ये फरक पृष्ठभूमिका 5 आदिवासी महिला व्यक्तित्वका प्रेरणादायी सङ्घर्षका कथाहरूको अभिलेख यहाँ प्रस्तुत गरेका छौँ। पिङ्की गुरुङ नीलहिरा समाज अर्थात् ब्लू डायमन्ड सोसाइटीका अध्यक्ष हुन्। नीलहिरा समाज लैङ्गिक तथा यौनिक अल्पसंख्यकहरूको संस्था हो। पिङ्कीले यस धरतीमा टेकेपछि जैविक रूपमा बालकको पहिचान दिएको थियो, त्यसैले उनको नाम राखियो सञ्जीव गुरुङ। तिनै सञ्जीव अहिले पिङ्की गुरुङ हुन्। म के हुँ भनेर मैले चिन्नुभन्दा अगाडि मान्छेले मलाई चिनाइदिन्थ्यो कि मेरो एक्टिभिटी देखेपछि चाहिँ यो छोरा जस्तो तर छोरी जस्तो व्यवहार भयो, किन यस्तो भइरहेको छ, यसरी हात हल्लाएर बोल्नु हुँदैन, यसरी हिँड्नु हुँदैन, यसरी खानु हुँदैन, तिमीले खाली के भन्छ यो भाँडाकुटी खेल्न हुँदैन, पुतली खेल्न हुँदैन, छोरा मान्छे हो, फुटबल खेल्न पर्छ। समाजले उनलाई पुरुषको रूपमा चिने पनि पिङ्कीको अनुभूतिले त्यो पहिचानलाई अस्वीकार गरिरहेको थियो। उनका बानी तथा चालचलन किशोरीका जस्तै थिए। उनलाई किशोरीले लगाउने लुगा लगाउन मन पर्ने गर्थ्यो, नेल पलिस र लिपस्टिक लगाउन तथा किशोरीले झैँ सिंगार गर्न उनलाई खुबै मन पर्थ्यो। विडम्बना खुला रूपमा यस्ता क्रियाकलाप गर्न उनीमाथि सामाजिक प्रतिबन्ध लगाएको थियो। उनका बाबुको सपना उनलाई सैनिक सेवामा पठाउने थियो। त्यति मात्र नभएर फुपूको छोरीसँग बिहे गरिदिने पनि पक्का जस्तै भएको थियो। दुईटा छोरा बितिसकेपछि मेरो दुई दाइ बितेपछि म जेठो छोराकै रूपमा के भन्छ थिएँ र छोराको हिसाबले मलाई छोराकै रूपमा चाहिँ हुर्काउनु हो र धेरै अपेक्षा पनि थियो। र एसएलसी पास गर्ने बित्तिकै मलाई के भन्छ बिहा गरिदिने तर्फबाट चाहिँ मेरो घरको ठुलो एउटा प्रेसर चाहिँ थियो। किन भन्दाखेरि अब ठुलो छोराले बिहा गर्छ, बुहारी ल्याउँला, नातानातिनी खेलाउँला भन्ने खालको रहर चाहिँ थियो। अनि गुरुङ समुदायमा तपाईँको भनौँ न एउटा मामा फुपू चेलाचेलीको चल्छ नि त, पहिल्यैदेखि मेरो अलरेडी बिहा कन्फर्म जस्तो भइसकेको थियो कि। अनि मैले चाहिँ त्यसलाई चाहिँ स्वीकार गर्न सकिनँ। गर्न नसकेपछि मेरो वर्तमान गरिदिनु भयो। त्यसपछि अनि म बिस्तारै के भन्छ ट्रान्सफर्म हुँदै आएँ। तर एक दिन यस्तो पनि समय आइपुग्यो आफ्नो लागि आफैले सङ्घर्ष गर्नुपर्ने भयो। मनको आदेशमा समाजप्रति विद्रोह गर्दै महिलाको वेशभूषामा उनी घर बाहिर निस्किन्। मैले चाहिँ मेरो घर देखि अलिकति तल सोल्टिनी पर्नेको दोकान थियो तपाईँको 1-2-3 मिनट बाटोकोमा। अनि मैले के भन्छ घरबाट निस्किँदाखेरि चाहिँ टम्बोय खालको के भन्छ जिन्सको सर्ट अथवा चेकको सर्ट अनि केटीको प्यान्ट लाएर निस्किन्थेँ। अनि सोल्टिनीको दोकानमा गइसकेपछि चाहिँ अलिकति फुल्ली सबै पुरै केटी देखिने लुगा लाएर हिँड्थेँ। त्यो टी क्याफे थियो कि सोल्टिनीको। अनि त्यो सोल्टिनीले पनि फेरि बेला बेलामा मलाई कराउने कि, कराउँदाखेरि यो सोल्टिनी यहाँ कस्टमर आइरहेको छ के छ भनेर गर्दाखेरि चाहिँ मलाई चाहिँ अलिक अप्ठ्यारो भयो। अब अरूको सहारामा सधैँ म केटी बनेर हिँड्नु त गाह्रो भयो नि, वाइ नट मैले अब आफ्नै घरबाट किन सुरु नगर्ने त, सधैँभरि अरूको सहारामा त मेरो जिन्दगी चल्दैन। मैले केटी बनेर हिँड्नु छ भने मैले मेरै घरबाट सुरु गर्नुपर्छ र मेरै घरको ढोकाबाट निस्क्यो भने मलाई पछि सहज हुन्छ भन्ने खालको फिल भयो। र एक दिन मैले सबै कम्प्लिट केटीको ड्रेस लाएर के भन्छ हिँड्न सुरु। त्यसो त 2053 सालतिरबाट नै उनीहरू सङ्गठित हुने प्रयास सुरु गरेका थिए। रत्नपार्कको खुला चौरमा भेला भएर विमर्श गर्ने र अधिकारका बारेमा विचारको आदान प्रदान गर्ने काम सुरु भएको थियो। यसको प्रेरणाका स्रोतका रूपमा भने तत्कालीन संविधान सभाका सदस्य सुनिल बाबु पन्त थिए। अहिले यो संस्था देशव्यापी अधिकारवादी संस्थाका रूपमा स्थापित छन्। समाजमा अपहेलित भएका, बहिष्करण र विभेदमा परेका लैङ्गिक तथा यौनिक अल्पसंख्यकहरू यसमा सङ्गठित भएका छन्। पिङ्की गुरुङको नेतृत्वमा सञ्चालित नीलहिरा समाजको तीव्र अभियानकै कारण संविधानमा यस समुदायलाई सम्बोधन गरेको छ। संविधानको 3टा धाराले यसलाई सम्बोधन गरेको छ। पहिचानको अधिकारमा
भनौँ न तपाईँको कुनै पनि फरक लैङ्गिक पहिचान भएको व्यक्तिलाई चाहिँ राज्यले नागरिकता प्रदान गर्नुपर्छ भनेर अधिकार दिएको अवस्था छ। समान हकमा तपाईँको के भन्छ लिङ्गको आधारमा विरोध गर्नु हुँदैन भनेर उल्लेख गरेको छ। तपाईँको सामाजिक यो समानुपातिक समावेशी सिद्धान्तका आधारमा राज्यको हरेक निकायमा यो समुदायलाई पुर्याउनुपर्छ भनेर संविधानमा उल्लेख गरेको छ। र संसारकै तपाईँको भनौँ न देशहरूमध्ये साउथ अफ्रिका र इक्वेडर पछिको चाहिँ यो थर्ड कन्ट्रीको रूपमा चाहिँ नेपालको संविधानले सम्बोधन गरेको अवस्थाहरू चाहिँ छ। अहिले पनि समाजको नीतिगत वकालत तथा सचेतना कार्यक्रमलाई निरन्तरता दिएको छ। त्यसरी नै लैङ्गिक तथा यौनिक अल्पसंख्यकहरूमा परेको सुख दुःखको साथी बनेको छ। तथापि अझै चुनौतीहरू नभएका होइनन्। धेरैजना साथीहरू लुकेर बसिरहेका छन्। जति बेलासम्म हामी लुकेर बसौँ त्यति बेलासम्म हाम्रो अधिकार पनि लुकेर बस्छ। र अधिकार प्राप्त गर्नको लागि खुलेर आउनुपर्ने एउटा भनौँ न एकदम आवश्यक कुरा हो। र जति बेला खुलेर आउनुहुन्छ त्यति बेला तपाईँले आफ्नो अधिकार पनि खुलेरै प्राप्त गर्न सक्नुहुन्छ। सपोज 22 वर्ष अगाडिदेखि म खुलेर नआएको भएदेखि सायद म यो स्थानसम्म अहिले हुँदिनँ थिएँ नि त। यो स्थानसम्म आउनुको लागि 22 वर्षको मेरो जुन खालको एउटा निरन्तर योगदान छ अथवा काम छ त्यसले गर्दाखेरि यो स्थानसम्म आइपुग्यो भन्दाखेरि समाज परिवर्तन गर्नुको लागि आफ्नो सोच परिवर्तन गर्नुपर्छ। र कुनै पनि एउटा आफ्नो फरक लैङ्गिक पहिचान अथवा फरक यौनिक अभिमुखीकरण भएको कारणमा चाहिँ आफूभित्र हिंताबोध, आफूभित्र हिचकिचाहट र त्यसलाई चाहिँ आफूले एउटा विकनेसको रूपमा चाहिँ लिनु हुँदैन। यही यात्राले नै यो समुदायलाई उपलब्धि दिएको छ। इतिहास साक्षी छ जोखिमपूर्ण यात्राबाट नै सफलता प्राप्त गर्न सकिन्छ। स्टेला तामाङ राष्ट्रिय आदिवासी जनजाति महिला महासङ्घकी संस्थापक मध्ये एक हुन्। तथापि उनको परिचय यतिमा मात्र सीमित छैन। उनी सामाजिक, सांस्कृतिक र शैक्षिक आन्दोलनको पनि प्रणेता हुन्। 15-16 वर्षको उमेरमा त टोटल्ली त्यो कस्तो भयो भने त्यो मैले सिकेको कुरा जति सबै नभएपछि त नि त्यो एकदमै बोली नै बन्द भए जस्तो, बोल्नै नसक्ने जस्तो। मनमा कुराहरू धेरै छ तर नेपाली भाषा पनि राम्रोसँग गर्नु नसक्ने। अनि बर्मिस भाषा त ठ्याम्मै कामै लागेन। त्यो अङ्ग्रेजी भनेको तपाईँ मैले क्लास 5 देखि एउटा पिरियड एबिसिडी सिकेर आएको कति नै हुन्छ भन्नुहोस् त। भन्दाखेरि त यो भाषा भन्ने कुरालाई त्यो घरमा जे बोल्छ त्यही भाषाबाट चाहिँ सुरुवात गरेर पढाइमा जानु पाए कति सजिलो हुन्थ्यो भन्ने कुरा मलाई त्यति बेला नै फिल भएको। अनि झन् नेपालमा आइसकेपछि त मैले जे भाषामा ज्ञान हासिल गरेको थिएँ त्यो कामै लागेन। यहाँ आएपछि त म त एकचोटि फेरि जिरो नर्सरीमा पुगेको जस्तै नै भयो कि। स्टेला तामाङ आदिवासी महिलाहरूको दक्षिण एसिया सञ्जालको पनि सहसंस्थापक हुन्। उनले सन् 2003 र 2004 मा संयुक्त राष्ट्रसङ्घीय आदिवासी स्थायी मञ्चको आदिवासी महिला ककसको अध्यक्षता पनि गरेकी थिइन्। ट्रेडिसनल नलेजको कुरा गर्छ नि, यो बायोडाइभर्सिटी कन्भेन्सन अन बायोलोजिकल डाइभर्सिटी भनिकन CBD पनि भन्छौँ, त्यसको कन्भेन्सन्स अफ द पार्टी भनेर कप पनि भन्छौँ। त्यसमा पनि म एकदमै सक्रिय रूपबाट नै लागेको मान्छे हो। किनभने आदिवासी जनजाति महिलाहरू, आदिवासी जनजातिको ज्ञानको कुरा गर्दाखेरि र भूमि र यो बायोडाइभर्सिटीको कुरा गर्दा त आदिवासी जनजाति महिला चाहिँ जो चाहिँ दिनरात यो भूमिसँग र यो बायोडाइभर्सिटीसँग र फरेस्टसँग चाहिँ उनीहरूको जुन चाहिँ एउटा इन्टरेक्सन र सम्बन्ध छ नि, यिनीहरूकोमा त अझ विशेष किसिमको ज्ञान छ भनेर म चाहिँ आदिवासी महिलाको इन्डिजिनियस नलेजको बारेमा नै वकालत गरेको। त्यति बेला चाहिँ यो UN को इतिहासमा आदिवासी जनजातिले चाहिँ चेयर गरेको सेसन, त्यसको चेयरपर्सन नै म भएँ। संगठन संस्कृति नभएको आदिवासी जनजातिलाई संगठित गर्ने काम तत्कालीन परिवेशमा एक चुनौतीको विषय थियो। यो चुनौतीलाई उनले सहज रूपमा स्वीकार गरेर सार्थक बनाएकी थिइन्। मैले कतिचोटि भने यो चाहिँ हामी अरू क्षेत्रीय बाहुन महिलाहरूले चाहिँ उनीहरूलाई पुरुषले दमन गर्यो भन्ने हो, त्यसको विरुद्धमा आन्दोलन हो। हाम्रो चाहिँ त्यस्तो किसिमको सङ्गठन होइन। हाम्रो चाहिँ के हो भन्दाखेरि हामी पनि सक्रिय रूपबाट नै लागौँ र हाम्रै मुद्दा, हाम्रो पहिचान पनि अरूलाई चाहिँ भन्दै जाउँ। किनभने हाम्रो अनुहार, आदिवासी महिलाको अनुहार त नेपाली महिलाको अनुहारमा त कहिले पनि हाम्रो अनुहार देखा नपर्ने। त्यस कारण यो चाहिँ हामी हराइराखेको अनुहार
होइन स्याडोमा परिराखेको अन्नलाई चाहिँ हामी बाहिर निकाल्नुलाई पनि हो भनेर भन्दाखेरि त्यति सजिलो चाहिँ भएन। धेरैले चाहिँ अलिकति यो आन्दोलनलाई बिथुल्नु लाग्यो, यो नराम्रो काम गर्यो भनिकन नि अहिले तपाईँ सङ्गठन बनाउँदाखेरि मान्छेहरू खुसी मानिकन बधाई दिन्छ। त्यति बेला चाहिँ मलाई त अहिले पनि म राम्रो लिस्टमा छैन, म ब्ल्याक लिस्टेडै हो ब्ल्याक लिस्टेडै हो। आदिवासी अभियन्ता परशुराम तामाङको प्रेरणा साथ र अन्य सहकर्मीहरूको सहयोगले आदिवासी महिलाहरू व्यवस्थित रूपमा सङ्गठित हुन र आफ्ना मुद्दाहरूलाई आन्दोलनमा लैजाने वातावरण बन्दै गयो। यही त्याग र समर्पणले आदिवासी आन्दोलन आजको स्थितिमा आइपुगेको हो। अहिले 33% कुरा गरिरहेछ। तपाईँ दलित महिलाहरूको आन्दोलन हेर्नुहोस् त कति सक्रिय भयो। अहिले उनीहरूको सबै वडा, सबै गाविसहरूमा, सबै ठाउँमा 1 जना हुनुपर्छ, 2 जना हुनुपर्छ भन्ने अनिवार्य रूपमा नै उनीहरूले लेखाइ नै छाड्यो। तर हाम्रो चाहिँ त्यो हुनैसकेको छैन अहिले पनि। अहिले पनि हामीलाई चाहिँ तपाईँ कतिवटा ठाउँमा होइन महिलाहरू जान्छ, तर 33%को कुरामा जनजाति महिलाहरू त्यहाँनिर पुगेको हुँदैन। तर जनजाति महिलाहरू यस्तो कुरामा चाहिँ अलिकति आन्दोलित भइकन अलिकति पुसै गर्नुपर्ने कुरा नै हो। होइन भने चाहिँ जनजातिहरूको फेरि यतिका वर्षसम्म हामीले आन्दोलन गऱ्यौँ होइन, यहाँसम्म पुग्यौँ, फेरि हामी रिग्रेस भएर पछाडि जाने हो भने त यो त हाम्रो लागि त ठुलो नोक्सान हुन्छ, हानि हुन्छ। त्यस कारण अलिकति योमा चाहिँ अझै सक्रिय रूपबाट चाहिँ गरेर जानुपर्छ भन्ने हो। आदिवासी समाजको शिक्षा, सिप तथा आर्थिक अभावसँग नजिकबाट परिचित तामाङको शैक्षिक क्षेत्रमा पनि विशेष योगदान छ। शैक्षिक अवसरबाट वञ्चित हुने आदिवासी बालबालिकाहरूका लागि विकल्प ज्ञान केन्द्रको स्थापना र सञ्चालन उनकै नेतृत्वमा भएको हो, जहाँबाट शिक्षाबाट वञ्चित बाल श्रमिक बालबालिकाहरू लाभान्वित भएका थिए। ती बालबालिकाले आत्मनिर्भर र स्वावलम्बनको शिक्षाका अतिरिक्त आदिवासीहरूको परम्परागत ज्ञान र सिपलाई निखार्न पाएका थिए। बौद्धको तामाङ बच्चाहरू सानो हुँदाखेरि एकदमै इन्टेलिजेन्ट, राम्रो पढ्ने, तर ठुलो हुँदै गएपछि चाहिँ त्यहाँको बच्चाहरू साँच्चै नै मेरो अब्जर्भेसनमा चाहिँ नि सानोमा जति इन्टेलिजेन्ट त्यो बच्चाहरू ठुलो गएर चाहिँ त्यो मोटिभेसन नपाएर हो अथवा वातावरण नभएर हो। त्यो बच्चाले मैले एकदम राम्रो यो बच्चाले त राम्रो पढ्छ भन्ने बच्चाहरू पनि नि माथिसम्म जानु नसकेको देख्दाखेरि यो घरको वातावरण अनि त्यस पछाडि यो पढिसकेपछि के हुन्छ त भन्ने प्रश्न, त्यो चाहिँ कसै बेला चाहिँ यो कस्तो मूर्ख सोचाइ हो भने जस्तो लाग्थ्यो। तर एउटा तरिकाबाट हेर्दाखेरि चाहिँ हुनु नि पढि लेख्यो अनि जागिर खानुलाई त फेरि सोच हुनु पर्दो रहेछ, आफ्नो मान्छे हुनु पर्दो रहेछ। यो सबै कुराले गर्दाखेरि उनीहरूले चाहिँ यो भित्रभित्र इन्टुइटिभली उनीहरूले त्यो कुरा बुझेको पनि रहेछ कि भन्ने जस्तो पनि मलाई आजकल लाग्छ। यति बेला आदिवासी जनजाति महिलाहरू लैङ्गिक समानता तथा समताका आन्दोलनमा छन्। आदिवासीको भाषा, संस्कृति, परम्पराको जगेर्ना र भूमि भूभाग र भूक्षेत्रका स्वामित्व, नियन्त्रण र प्रथाजन्य कानुनका आधारमा सामूहिक अधिकार पुनर्स्थापना गर्ने महाअभियानमा छन्। यो अभियान स्टेला तामाङहरू जस्ता अग्रज आदिवासी महिलाहरूकै परिश्रम तथा प्रेरणाको प्रतिफल हो। राधिका तामाङ सामाजिक, आर्थिक र राजनीतिक क्षेत्रमा एक उदाहरणीय व्यक्तित्व हुन्। उनी संविधान सभा सदस्य, संघीय कृषि राज्यमन्त्री हुँदै अहिले बागमती प्रदेशमा उपसभामुखको जिम्मेवारीमा रहेकी छिन्। मान्य सदस्यहरू, प्रदेश नम्बर 3 को प्रदेश सभाको आजको बैठकको कारबाही प्रारम्भ हुन्छ। खास गरेर आफ्नो दाजुभाइ नभएका कारण समाजले हेला गरेकै कारण आफ्नो मनमा विद्रोह पलाएको उनको भनाइ छ। विद्यार्थी जीवनबाट नै राजनीतिमा सहभागी हुन उनको पारिवारिक वातावरण र खास गरेर आमाको प्रेरणाबाट सम्भव भयो। त्यतिखेर त 500 रुपियाँ दिन्थ्यो हामीलाई महिनाको, होइन, त्यो आम्दानीको स्रोत भनौँ न। त्यो कारणले गर्दाखेरि चाहिँ कमाउन सकिन्छ भन्ने चाहिँ देखाउनुपर्छ यो समाजमा। छोरी अनि मात्रै तिमी जस्तै गरी अरूलाई पढाउन पठाउँछ, नत्र त छोरीलाई पढाउन पठाउँदैन। किन खर्च गर्नु बिहे गरेर अर्का घर जानेलाई भनेर चाहिँ गाउँको आमाहरूले, दिदीहरूले, बाउहरूले भन्छ। त्यस कारणले गर्दा तिमीले चाहिँ आफू पढ्ने मात्रै होइन अरूलाई पनि पढाउनुपर्छ र इन्कम गर्नुपर्छ।
भन्ने हिसाबले आमाले मलाई गजाउनु भएको कारणले गर्दा म पढाउन लागेँ। त्यस कारणले गर्दा म चाहिँ सिधै घरबाट जाने आउने। विद्यार्थी राजनीतिबाट नै माओवादी विचारबाट प्रभावित राधिकाले सानै उमेरमा नै अनेकौं चुनौतीका बीच जिम्मेवारी सम्हाल्न पुगिन्। भूमिगत राजनीति तथा तत्कालीन अवस्थामा राज्य विरुद्ध सशस्त्र द्वन्द्वका क्रममा आइपरेका अनेकौं बाधा व्यवधान र चुनौतीलाई आत्मसात गरेकी थिइन्। जो साथी चाहिँ सेनाको हातमा परे पनि पोल नखोल्ने हाम्रो पहिलो हृदय थियो। एकले अर्कालाई नदेखाउने, लिडरसिपको चाहिँ सन्दर्भमा जतिसुकै यातना दिए पनि बरु मर्ने, बरु बलात्कृत गरे भए पनि बलात्कृत हुन तयार हुने, सकेसम्म उसको हातमा पर्दैन पनि टाढैबाट मर्ने होइन। र पोलहरू नखोल्ने। र अर्को कुरा चाहिँ आफू मरेर भए नि अरूलाई बचाउने। त्यतिखेर त गाउँघरमा त अहिले पनि 17-18 को मान्छेहरू होइन, अब केटकेटी जस्तै त हुन्छ नि, अहिले पनि त्यस्तो हुन्छ। 17, 18, 19 को रेन्जमा थिएँ म, त्यो रेन्जमा थिएँ। त्यो मेरो लागि चाहिँ एकदम अवसर, एकदम महत्त्वपूर्ण चाहिँ जिम्मेवारी। अनि मलाई के डर थियो भने यति महत्त्वपूर्ण जिम्मेवारी मलाई पार्टीले सुम्पेको छ, तर यो मैले वहन गर्न सक्छु कि सक्दैन, त्यो मेरो लागि चुनौती पनि थियो नि। अवसर सँगसँगै चुनौती हो नि। मैले अवसर त प्राप्त गरेँ, अवसर प्राप्त गरेर मात्रै हुँदैन, सही तरिकाले आफूले जिम्मेवारी वहन गर्न सकेन भने सधैँभरि अवसर आउन सक्दैन। त्यसकारण यो चुनौती पनि हो, मलाई एकदम डर पनि थियो। त्यसकारणले मैले यो जिम्मेवारीलाई वहन गर्नुपर्छ। शान्ति प्रक्रियापछि देशमा संविधान सभा मार्फत संविधान निर्माणको प्रक्रिया सुरु भयो। यस क्रममा संविधान सभा सदस्यको हैसियतले राज्यका निकायहरूमा आदिवासी महिलाको समानुपातिक प्रतिनिधित्व, आरक्षण, समावेशिता जस्ता मुद्दामा निरन्तर प्रयत्न गर्नुपर्ने भयो। यसमा आंशिक सफलता मिलेको उनको भनाइ छ। आदिवासी जनजाति भनेर गर्व गर्छौँ त, हाम्रो आफ्नै भाषा छ, आफ्नै संस्कार छ, आफ्नै संस्कृति छ होइन। अझ हुँदा हुँदा हाम्रो आफ्नो लिपि छ। राज्यको तर्फबाट त्यसलाई चाहिँ ओनरसिप लिन नसकेका त हो नि होइन, मुख्य कुरा त। त्यसैले त हामी गर्व गर्छौँ त। तर खुसीको कुरा चाहिँ कहाँनिर हो भने पछिल्लो चरणमा यो उपलब्धिलाई मैले चाहिँ स्वीकार्ने, मैले भन्ने गरेको छु, अरूले आफ्नो आस्थाको कारण होला, यो 10 वर्ष जनयुद्धको प्रभाव हो भन्छु। यदि 10 वर्ष जनयुद्धको जगमा 19 दिने जनआन्दोलन नभएको भए अहिले हामीले घर घरमा लोछार मान्ने, घर घरमा मागे मान्ने, घर घरमा चाहिँ जस्तै नेपाल सम्बन्ध मान्ने यो खालको चाहिँ सिर्जना हुँदैन थियो। राजनीतिक बाहेक पारिवारिक जिम्मेवारी र आर्थिक सशक्तिकरणमा पनि उनको प्रयास अनुकरणीय छ। शान्ति प्रक्रियापछि उनले काठमाडौँमा कुखुरा पालन पनि गरेकी थिइन्। केही साथीहरूसँग, केही चिने जानेका व्यवसायी साथीहरूसँग सापटी मागेर सुरुवात गरेर मैले उहाँहरूको ऋण चुक्ता गरेँ होइन। त्यसपछि बिस्तारै बिस्तारै कुखुराबाट चाहिँ भनौँ त्यति धेरै राम्रो भएन, अनि फेरि बिस्तारै अनि म चाहिँ तरकारी खेतीतिर लागेँ। यसरी चाहिँ भनौँ न राजनीतिलाई मैले कसरी जोगाउने, आफ्नो चाहिँ इज्जत पनि जोगाउनु छ, इमान पनि जोगाउनु छ, राजनीति पनि जोगाउनु छ। त्यो मलाई सङ्कटकालमा भन्दा बढी चाहिँ युद्धकालमा भन्दा भूमिगत कालमा भन्दा बढी चुनौती थियो के, चुनौती भयो। यसरी नै जमिन लिजमा लिएर गरिएको तरकारी खेती उनको अतिरिक्त पारिवारिक आय आर्जनको बाटो हो। एक छोराकी आमा राधिका कुनै पनि क्षेत्रमा सफलता प्राप्त गर्ने सूत्रका रूपमा निरन्तरतालाई दिने गर्छिन्। सार्थक जीवनका लागि मान्छे बाँचेको आफ्नो धरातल नै प्रेरणाको स्रोत हो। जसरी राधिकाको जीवनमा पुरुषवादी सोच भएको समाजको अवहेलनाले सङ्घर्षमा होमिन प्रेरित गरेको थियो। देशको प्राकृतिक स्रोत र साधनहरूसँग निकटतम सम्बन्ध रहेका आदिवासी जनजातिहरूले ती स्रोतको प्रयोगबाट अधिकतम फाइदा पाउनु पर्नेमा ओकालत हुँदै आएको छ। यही सन्दर्भलाई ख्याल गरेर उद्यमी सरस्वती राईले प्राकृतिक स्रोतमा आधारित वस्तुहरूको उत्पादन, प्रशोधन र बजारीकरण गरेर आदिवासी महिलाको परम्परागत ज्ञान र सिपको आधुनिकीकरणसँगै रोजगारयुक्त स्वावलम्बी बनाउने प्रयास थालनी भएको छ।
उनले राजधानीमा आफ्नै प्रयासमा हिमालयन बायोट्रेड प्रणाली नामक व्यापारिक कम्पनी सञ्चालन गरेकी छिन्। नेपालको जुन जुन भूगोलमा जे छ स्थानीय स्तरमा जे पाइन्छ, अब जस्तो हुम्लामा जटामसी पाइन्छ भने हामीले चाहिँ सुरुमा चाहिँ दोलखाबाट सुरु गरेको। दोलखामा चाहिँ मछिनो पाइन्छ, लोक्ता पाइन्छ, अर्गेली पाइन्छ, धुप्पी पाइन्छ। दोलखामा चाहिँ धुप्पी, अर्गेली, लोक्ता र त्यसकै प्रोसेसिङ युनिटहरू राखिदिउँ। यहाँ देखिएका सौन्दर्यसँग सम्बन्धित सामग्रीहरू, सुगन्धित तेलहरू, हाते कागजबाट निर्माण भएका सामग्रीहरू, जडीबुटीजन्य उत्पादनहरू विदेश निर्यात गर्ने प्रयोजनका लागि तयार भएका हुन्। यी सामग्रीहरूले यो स्वरूप प्राप्त गर्नका लागि लामो प्रक्रियाको चक्र पार गरेको हुन्छ। समूहकै दिदीबहिनीहरूलाई नै त्यहाँको लोक्ता, अर्गेली कलेक्सन गर्न लगाउँछौँ। अनि त्यसमा चाहिँ हाम्रो ट्रेनिङ दिने मान्छेहरू, समूह गठन गर्ने मान्छेहरू, अनि हामीले चाहिँ साथै एउटा त्यो दोलखाको र बझाङको लोक्ताहरूलाई चाहिँ दिगो वन व्यवस्थापनबाट लोक्तालाई चाहिँ कसरी सङ्कलन गर्ने दिगो रूपमा। अब एकपल्ट काटिसकेपछि त मासिन्छ होइन, फेरि पलाउन त पलाउँछ, त्यही काटिराख्यो भने त मासिन्छ। तर दिगो रूपमा हामीले चाहिँ उत्पादन गर्ने भनेर युएसएआइडी, अनि त्यहाँदेखि युएसको अबेदा कर्पोरेसन, अनि यहाँ नेपालको आन्साप, अनि फेकोफोन र हिमालयन बायोट्रेड भएर चाहिँ हामीले त्यो सामुदायिक वन चाहिँ सर्टिफाइड गरेको छ। नेपालमा सामुदायिक वन उपभोक्ता महासङ्घ लगायतका सङ्घ संस्थाहरूको सहकार्यमा सम्भावित स्थानको छनौट गरिन्छ। त्यसपछि औषधिजन्य र सुगन्धित वनस्पति उत्पादन हुने वन नजिकका स्थानीय र आदिवासी महिला उपभोक्ताहरूलाई एकीकृत गरी त्यस प्रकारको वनस्पति पहिचान गर्ने सिप सिकाइन्छ। उनीहरूले वनस्पतिको दिगो व्यवस्थापन गर्ने गुणस्तरीय कच्चा पदार्थको सङ्कलन गरी कम्पनीले प्रवर्धन गरेको उद्योगमा उचित मूल्यमा दिने गर्दछन्। यो नेपाली मार्केटमा मात्रै नभएर अन्तर्राष्ट्रिय बजारमा पनि यसलाई चाहिँ चिनाउनुपर्छ भनेर हामीले प्रयासहरू गऱ्यौँ। प्रयास गर्दा गर्दै हामीले एउटा, दुईटा, तिनटा गर्दै अहिले चाहिँ धेरै देशहरूमा पठाउने गर्छौँ। देशको 40 जिल्लामा यस प्रकारका स्थानीय उद्योगहरूसँग कम्पनीले सहकार्य गरेको छ। स्थानीय उद्योगहरूले उपलब्ध गराएको सामग्रीलाई अन्तर्राष्ट्रिय बजारको माग अनुसार कम्पनीले पुनः प्रशोधन गरेर निर्यात गर्ने गर्दछ। अहिले कम्पनीले 20 भन्दा बढी मुलुकमा कम्पनीबाट प्रशोधन भएका सामग्रीलाई निर्यात गरिरहेको छ। यसबाट सयौं स्थानीय तथा आदिवासी महिलाहरू रोजगार भएका छन् भने देशका लागि विदेशी मुद्राको सञ्चयमा पनि सहयोग पुगेको छ। हामी 40वटा जिल्लामा डाइरेक्ट इन्डाइरेक्ट काम गरिरहेको छौँ। अनि 40वटा जिल्लामा काम गर्दाखेरि चाहिँ 35-36 हजार जना ले रोजगारी पाइरहनु भएको छ। हामीसँग त्यसरी जोडिनुहुन्छ। त्यसमा पनि 90% चाहिँ महिला दिदीबहिनीहरू नै हुनुहुन्छ र त्यसमा स्थानीय स्तरमा काम गर्ने भएर त्यहाँ पक्कै पनि आदिवासी जनजाति महिला दिदीबहिनीहरूको धेरै सहभागिता छ। देशमा उपलब्ध स्रोत र साधनको यो उच्चतम प्रयोग हो। निश्चित लक्ष्य र साहससहितको व्यावसायिक ज्ञान भएमा आफ्नै घर आँगनमा खेर गएका वस्तुहरूबाट पनि आय आर्जन र अधिकतम सदुपयोग गर्न सकिने उदाहरणलाई सरस्वती राईले देखाउनु भएको छ। दोलखाकै केसमा होइन, उहाँहरूले चाहिँ पहिला चाहिँ उहाँहरूकोमा अब बाख्राले खाइराखेको, बाख्राले खाँदाखेरि त उपभोगै भइसक्यो, कुनै कुराहरू चाहिँ त्यतिकै सडेर गइरहेको हुन्छ नि होइन। त्यो चाहिँ अब हामीले चाहिँ कलेक्सन गर्न थालिसकेपछि यसको पनि मूल्य रहेछ। आलु लगाउनु भन्दाखेरि त यो त नमास्नु पर्ने रहेछ, यो बोट बिरुवा त राख्नु पर्ने रहेछ भनेर चाहिँ उहाँहरूको यसो रेखोपाखोतिर पनि लगाउने गर्नुभएको छ र राम्रै आम्दानी प्राप्त गर्नुहुन्छ। हामी आदिवासीहरू त्यसै पनि प्राकृतिक स्रोतमा निर्भर जीवन बिताइरहेका छौँ।
तर यो जीवन पद्धतिभित्रको ज्ञान र सिपको सम्मान र संरक्षण तथा बदलिँदो परिस्थिति अनुसार अनुकूलित हुने अवसर पनि चाहिन्छ। वास्तवमा हाम्रो सम्पदा हाम्रो सम्पत्ति पनि हो। पार्वती थापा मगर नेपाल प्रहरीकी पूर्व प्रहरी नायब महानिरीक्षक डीआईजी हुन्। नेपालको जनपद प्रहरीमा उच्च पदमा पुग्न सफल आदिवासी जनजाति महिलाहरूमध्ये उनी एक कृतिमानी महिला पनि हुन्। पार्वती थापापछि प्राविधिक अतिरिक्त प्रहरी महानिरीक्षक एआईजीमा डाक्टर दुर्गा थापा पुन मगरको नियुक्ति भएको थियो। मेरो सांसद पनि छैन, मन्त्री पनि छैन, बाउहरू पढे लेखेका हुनुहुन्न, अनि कोही पनि चिनेको छैन। अब गाउँबाट आएको केटी है, मेरो बुढा पनि गाउँबाट आउनुभएको केटा, अब यहाँ बल्ल बल्ल स्ट्रगल गरेर खुट्टा टेकेका छौँ। अब तान्ने मान्छे त कोही पनि छैन। त्यही होला र अब जुन एउटा न्याय दिन पर्छ भनेर एउटा तहमा बस्ने अफिसरहरूले पनि त्यो नजरले हेरेनन् होला, त्यो चस्मा लाएनन् होला होइन। त्यसकारण चाहिँ त्यो विभेद त ठुलो विभेद होइन र, अपर्च्युनिटी पाउनेमा। त्यसो त पार्वती थापा मगर प्रहरी सेवाको सर्वोच्च पद प्रहरी महानिरीक्षकको प्रबल दावेदार पनि थिइन्। तर त्यति बेलाको सरकारले उनको योग्यता तथा ज्येष्ठतालाई कदर नगरी अरूलाई नै प्रहरी महानिरीक्षक बनाइएको थियो। आदिवासी जनजाति र खास गरेर महिला विरुद्ध राज्य संयन्त्रमा संरचनात्मक विभेद हुने गरेको यो घटनालाई एक उदाहरणका रूपमा लिने गरिन्छ। काम गर्ने बेला चाहिँ पार्वती थापा मगर उता जा भनेर खटाउने, अनि त्यसपछि पाउने बेलामा अब को आर्यन समुदायका छन् होइन, उनीहरूको नाम खोजी अनि त्यहाँ तकमामा हालिदिने होइन, प्रमोसनमा हालिदिने, राम्रो ठाउँमा ड्युटी पठाइदिने होइन, सजिलो सुविधाजनक ठाउँहरूमा विदेश पठाउने, यस्तो चाहिँ गरेँ क्या। किनभने त्यो म एउटा महिला भएको कारणले, त्यो माथि म जनजाति भएको कारणले मलाई त्यो विभेद चाहिँ गरेको हो। पार्वती थापा मगरले वीरेन्द्र प्रहरी अस्पतालको प्रहरी नायब निरीक्षकबाट प्रहरी सेवामा प्रवेश गरेकी थिइन्। आफ्नो योग्यता, क्षमता र अठोटका साथ यो क्षेत्रमा प्रवेश गरेकी थिइन्। प्रहरी नायब निरीक्षक भए लगतै खुला प्रतिस्पर्धाबाट उनी प्रहरी निरीक्षक बन्न सफल भइन्। यही बिन्दुबाट उनको प्रहरी सेवाको व्यावसायिक जीवन सुरु हुन्छ। प्रहरी निरीक्षकदेखि प्रहरी नायब महानिरीक्षकसम्मको जिम्मेवारी लिँदा धेरै स्थानमा उनले कृतिमान राख्न सफल भइन्। म क्षेत्रीय प्रहरी कार्यालय प्रमुख भएर उसमा सुर्खेतमा बसेँ, धेरै दिपाल पनि बसेँ म होइन, मलाई दिपाल पनि पठाइएको थियो। दिपाल बसेँ, दिपालबाट सुन्तली धामीको केस छ नि तपाईँलाई, हो सुन्तली धामीको केसमा मैले केस चलाएँ भनेर मलाई भीम रावलजीले फिर्ता बोलाउनु भएको 2 महिनामा। एउटा महिलालाई थिचोमिचो भएको ठाउँमा त्यहाँ कस्तो गाह्रो छ त्यहाँ होइन, छाउपडी प्रथा अहिले पनि छ त्यहाँ। महिलाहरूलाई देख्यो भने छाउपडी आयो भन्थे, त्यहाँ भन्थे अरे त्यो महिला प्रहरीहरूलाई, किन महिला प्रहरीले त छाउपडी बार्दैन होइन, ड्युटी गर्नु पऱ्यो, जहिले पनि काम गर्नु पऱ्यो, लुगा लाएर प्यान्ट लाएर हिँड्नु पऱ्यो। अनि त्यहाँको समाजका मान्छेहरूले महिला प्रहरीलाई छाउपडी आयो भन्थे अरे है। अनि त्यस्तो, अनि म गएर काम गर्दाखेरि काहीँ नभयो कि आइमाई आएर यहाँ राज गर्न थालेछ भन्थे अरे होइन, शासन गर्न थालिछ भन्थे अरे त्यहाँका मान्छेहरूले होइन। प्रहरी संगठनमा रहँदा प्रहरी संगठनलाई लैङ्गिक मैत्री, मानव अधिकार मैत्री बनाउन उनको योगदान विशेष चर्चित छ। यसै कारण राज्यबाट पदक र सम्मान तथा विभिन्न सङ्घ संस्थाहरूबाट कदर र प्रशंसा पत्रहरू पनि प्राप्त गरेकी छिन्। कुनै पनि बुथमा गराउन पनि परेन, त्यो गण्डकी अञ्चल मात्रै त्यस्तो भयो। अरू ठाउँमा त कति ठाउँमा थप मद्दत पुर्याउनु पर्यो होइन, कति बबाल भए, अब त कति ठाउँमा त उम्मेदवारै मारिदिए होइन। अनि मैले उहाँहरूलाई स्पष्ट निर्देशन दिएको थिएँ क्या। त्यसकारण त्यो 64 सालको चुनावमा मलाई आइजी साहबले मूल्याङ्कन गरेर त्यो सालको चाहिँ बेस्ट एसएसपी गण्डकी अञ्चल प्रमुख भनेर मलाई पुरस्कृत पनि गर्नुभएको थियो क्या। उनले राष्ट्रसङ्घीय शान्ति स्थापना सेवाका लागि हर्जगोभिना र बोस्निया तथा सियारो लियानमा समेत अभियान कार्यमा संलग्न भएकी थिइन्।
समाजलाई अनेकौं सकारात्मक योगदान पछि पनि उनी अहिले समाजका विभिन्न क्रियाकलापमा संलग्न छिन्। आदिवासी जनजातिका नयाँ पिढीका लागि उनको एउटै सन्देश छ, आफ्नो क्षमताको निर्माण गर। 5 वर्षको बच्चालाई बोर्डर्स गरेर अनि मेरो छोरी दुईटै छोराछोरी जम्मै बोर्डर्स गरेर अनि मैले कामलाई प्रायोरिटी दिएर हिँड्या हो नि त होइन। त्यसो भएर त म अलिकति अगाडि बढ्न सकेँ होला नि त होइन। अब मेरो बच्चा मेरो भनिराखे भए मलाई काममा मेरो अगाडि मेरो पेसालाई बाधा पर्थ्यो होला नि त होइन। त्यस कारण त्यो सबै कुराको म्यानेज चाहिँ गर्नुपर्छ आफूले। म्यानेजमेन्ट चाहिँ ठुलो कुरा हो। तर समयको पनि म्यानेजमेन्ट गर्न सक्नु पर्यो, आफ्नो घरको व्यवस्थापन गर्नु पर्यो, सबै नै गर्नु पर्यो होइन। सबैलाई आफ्नो ठाउँमा राखेर होइन। अब हामी बिहा गरेपछि सासु ससुरा हुन्छन्, आमा बुवा हुन्छन्, सबै हुन्छन्, परिवार हुन्छन्, नातागोता हुन्छन्। सबैलाई आफ्नो ठाउँमा राखेर हामी अगाडि बढ्नुपर्छ। त्यो कुनै कुरालाई पनि बाधकको रूपमा अगाडि ल्याउनु हुँदैन। बरु ती सबै कुराले आफूलाई प्रोत्साहन गरेको चाहिँ महसुस आफूले गर्न सक्नुपर्छ क्या। पार्वती थापाको सङ्घर्षमय जीवनबाट हामी धेरै कुरा सिक्न सक्छौँ। आदिवासी समाजमा उनका सद्गुणहरू एक प्रेरणा र हौसलाको कोसेली बन्नु पर्दछ र बनेको छ। यहाँ प्रस्तुत भएका 5 जना प्रेरक आदिवासी महिलाहरू एक प्रतिनिधि पात्र मात्र हुन्। राज्यको विभेद र बहिष्करणका बावजुद पनि आफ्नो क्षेत्रमा स्थापित अन्य अब्बल व्यक्तित्वहरू हामीसँग नभएका होइनन्। तथापि उहाँहरूबाट हामीले केही न केही सिक्न र जान्न अवश्य सक्नेछौँ। उहाँहरूले सिकेका कुराहरू, अनुभवका कुराहरू चाहिँ अब नयाँ पुस्ताको लागि दस्तावेजीकरण हुनुपर्छ र उहाँहरूको सङ्घर्षका कथा र चुनौतीबाट अब नयाँ किशोरी पुस्ताहरूले चाहिँ अब उहाँहरूले अगाडि बढ्नुपर्छ भन्ने सोचबाट प्रेरणा उहाँहरूले पाउने र त्योबाट उहाँहरूले काम गर्ने उत्साह उमङ्ग पाउने र स्वस्फूर्त रूपमा अगाडि बढ्न सकोस् हाम्रो किशोरी आदिवासी किशोरी बहिनीहरू भन्ने उद्देश्यले चाहिँ दस्तावेजीकरणको लागि हामीले क्यानाडियन सरकारको सहयोगबाट यो डकुमेन्ट्री चाहिँ तयार गरेका हौँ।